तिमी बाहेक त म अरूले त कल्पना गर्न पनि सक्दैन के यो हावा बिना बाँच्न सक्छु तिमी बिना बाँच्न सक्दिन म कान्छी के हो तिम्रो खुसी छैन मसँग कसरी खुसी हुनु म घरमा मेरो बिहे हुने कुरा चलिरहेको छ अनि छोडेर जान्छौ त मलाई कसरी छोडेर जान सक्छु म तपाईँलाई एउटासँग माया लाउने अनि अर्कोसँग बिहे गर्ने म त्यस्तो खालको केटी होइन मैले जोसँग माया गर्छु म त्यहीसँग बिहे गर्ने हो बरु हामी चारै बिहे गरौँ बिहे गर भने सब कुरा ठिक हुन्छ खालि बिहे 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 भन्ने सजिलोसँग हुन्छ र बिहे भनेको चाँजो बाँझो मिलाउनु परेन कस्तो चाँजो पाँचो मिलाउनु पर्यो रिलेसनमा हामी बसेको कति भयो भन्नु त 5 वर्ष भइसक्यो सधैँ बिहे गरौँ भन्दा अर्को वर्ष भन्नुहुन्छ त्यो चाहिँ कहिले आउँछ कुनै कि तपाईँको अरू नै छ तपाईँ अरू नै छ भने भन्नु म साइड लगिदिन्छु कसम हो कसम यो संसारमा मेरो कोही पनि छैन तिमी भाइ अब कस्तो विश्वासै नगरे भने केटीहरूको बानी यही हुन्छ नाच्यौ न ठिक छ बाबा अब गरम लाग्यो हामी टेन्सन नलिउँ न ठिक छ तिमी बाहेक त म अरूलाई त कल्पना गर्न पनि सक्दैन के सबै दिदी बहिनी नि अरू बुझ्यौ तिमी त मेरो सब थोक हो सब थोक विश्वासै गर्दैन यत्रो माया गरेर जाउँ अहिले यत्रो मलाई तँलाई खोज्दा खोज्दा टाउको दुखिसक्यो म यति त छु नि यो मन्दिर छ नि यता सानसानो मन्दिर देखिरहेको छु नि सो त्यही त छु नि म अनि साँच्ची तेरो बोयफ्रेन्ड गयो त मेरो बोयफ्रेन्ड गइसक्यो गयो त म यहाँ पर्खिएर बसिरहेको छु है तँलाई यो मन्दिरमा यो हावा बिना बाँच्न सक्छु तिमी बिना बाँच्न सक्दिन म कसम कसम हो विश्वास लाग्दैन मेरो म रोगा हो बिना केटीले रोज्दै हिँड्ने थाहा छ भगवान् मलाई यहाँ किन पठाउनु भएको छ थाहा छ यो संसारमा तिमी मेरो हुन लागि म तिम्रो हुन लागि बुझ्यौ र तिमी बाहेक म अरू कसैलाई पनि सोच्न सक्दिनँ अरू केटी त मेरो सबै दिदी बहिनी हो पुग्यो पानी आयो नरौ न बहिनी नरौ तर पनि केटा मान्छ सबै केटा एउटै हुँदैनन् बहिनी पिता केटाले ढोकाडियो भनेर सबैलाई त्यस्तो नसोचन तिमीले जो सोच उसको मुखमा घोच्छौ तिमी यसरी कमजोर भएर बस्यौ भने तिम्रो बोयफ्रेन्डले मात्र होइन सारा दुनियाँले हेर्छन् तिमीलाई यदि तिम्रो आफ्नो भविष्य बनायो भने यस्ता केटाहरू त कति आउँछ कति मेरो बहिनी मैले भन्ने चाहिँ यति मात्रै हो ल यो पानी खाऊ म गएँ अब बाँकी तिम्रो कुरा हो तिमी आफै गर आफ्नो भविष्य म यो संसारको कुरामा रमाइरहेको थिएँ मैले मेरो जिन्दगी बर्बाद गरिरहेको रहेछु आज बल्ल आँखा खुल्यो तेरो कुरा के हो कहिले बुझ्दै बुझ्दैन आइदिन्छ